शेयर भएन सर, हजुर स्क्रिन शेयर भएको छैन। सो लिङ्क राख्दिनु है। भयो सर। अब हाम्रो एजेन्डा के छ भन्दाखेरिमा यो सेलेसियल स्फियर, यो बाहिरको एक्स्ट्रा भनेको सेलेसियल स्फियर भयो, यो सेलेसियल स्फियर हो। र यो सेलेसियल स्फियरको सेन्टरमा भनेको हाम्रो अर्थ हुन्छ। हाम्रो अर्थलाई सेन्टरमा राखेर अर्थ चाहिँ सेन्ट्रल पोइन्ट हो। त्यो सेन्टर पोइन्टदेखि जुन स्फियर बन्छ त्यसलाई हामीले सेलेसियल स्फियर बनाउन सक्छौँ। र हामी जहाँसुकै बस्दाखेरि पनि, म जुनसुकै पोजिसनमा बस्दाखेरि पनि मैले म्याक्सिमम देख्न सक्ने भनेको हाफ अफ द स्फियर मात्रै हो। त्योभन्दा बढी मैले देख्न सक्दिनँ। त्यो डिरेक्सनले पनि फरक पार्छ। म यहाँ छु बसेँ भने मैले यो होराइजन भन्दा मैले तलको मैले देख्दिनँ। तिमी के विचार गर, तिमी कुनै पनि ठाउँमा अड्डेको छौ, तिमी कुनै पनि ठाउँमा छौ भने तिमी जति गहिरो ठाउँमा छौ तिमीले देख्न सक्ने दायरा भनेको त्यति कम हुन्छ। जति तिमी अग्लो ठाउँमा डाँडामा छौ भने तिमी देख्न सक्ने दायरा बढ्छ। तर जतिसुकै बढे पनि म्याक्सिमम देख्न सक्ने भनेको हाफ अफ द स्फियर मात्रै देख्न सकिन्छ। त्योभन्दा बढी स्फियर हामीले देख्न सकिँदैन। ओके, र हिजो पनि मैले भने यो सेलेसियल स्फियरको रेडियस यसको इन्फाइनाइट छ, यति नै हो रेडियस भन्ने कुरा यसको छैन। र हामीलाई मेजरमेन्ट गर्नको लागि, एस्ट्रोनोमिकल अब्जर्भेसन गर्नको लागि पनि हामी डिस्टेन्समा मतलब गर्दैनौँ। हामी डिस्टेन्स हामीसँग हामी कन्सर्न छैनौँ। हामी कन्सर्न भनेको विथ ओन्ली रिलेटिभ डिरेक्सनसम्म चाहिँ हाम्रो मतलब छ। त्यो कारणले गर्दा सेलेसियल स्फियरको रेडियस यति नै हुनुपर्छ भन्ने कुरा छैन, त्यसको यति नै हो भन्ने कुरा आवश्यक छैन। हामीलाई केसँग मतलब छ, डिरेक्सनसँग मात्रै मतलब छ। यहाँ तिमीले यो फिगरमा अर्कोमा गयो भने यहाँ तिमीले एउटा स्फियर देख्छौ, यो एउटा स्फियर हो। यहाँ हेर अनगिन्ती तिमीले के भन्छ हेभनली बडीहरू देख्न सक्छौ, अनगिन्ती हेभनली बडी देख्न सक्छौ। अहिले एट अ मोमेन्ट कुनै अब्जर्भरले कुनै एउटा ठाउँमा बसेर उसले यति धेरै देखेछ, यति धेरै एक्सन उसको कभर छ भनेदेखि यहाँ यो सबै स्टारहरू अथवा सबै हेभनली बडीहरू चाहिँ यही स्फियरभित्र अट्ने गरी, यही स्फियरभित्र ओगट्ने गरी, यही भित्र अट्ने गरी जुन एउटा हामीले स्फियरको कल्पना गर्छौँ त्यो भनेको इमेजिनरी हो, द्याट डज नट एक्जिस्ट। त्यो एक्जिस्ट गर्दैन। यसलाई चाहिँ हामीले के भन्ने भयौँ, यो भनेको चाहिँ हाम्रो सेलेसियल स्फियर हो। यो हाम्रो सेलेसियल स्फियर हो। ठिक छ। जतिसुकै हाम्रो हेभनली बडीहरू छन् त्यो सबै चाहिँ अट्ने गरी एउटा जुन स्फियर हामीले कल्पना गर्छौँ त्यो भनेको हाम्रो सेलेसियल स्फियर हो। ओके, अब सेलेसियल पोल र सेलेसियल इक्वेटरको हामीले कुरा गर्छौँ। यो हाम्रो एस्ट्रोनोमिकल टर्ममा आवश्यक पर्छ। सबभन्दा पहिले सोच्छु, तिमीलाई अर्थको टेरेस्ट्रियल पोल र टेरेस्ट्रियल इक्वेटर थाहा छ? थाहा छ? छैन सर। हाम्रो अर्थको टेरेस्ट्रियल पोल अनि टेरेस्ट्रियल इक्वेटर भनेर थाहा छैन? थाहा भएन सर। तिम्रो नर्थ पोल साउथ पोल थाहा छ? थाहा छ। हाम्रो अर्थको नर्थ पोल र साउथ पोल थाहा छ नि तिमीलाई? थाहा छ। त्यो भनेको चाहिँ के हो भने पहिला के चाहिँ बुझ्नुपर्छ भने हाम्रो अर्थ भनेको आफ्नो एक्सिसमा घुमिरहेको छ नि, छ। हाम्रो अर्थ भनेको आफ्नो एक्सिसमा रोटेसन गरिरहेको छ। जुन त्यो रोटेसन एक्सिस छ त्यो रोटेसन एक्सिसले हाम्रो अर्थलाई अर्थको दुईटा एक्सट्रिम पोइन्टमा जहाँ काट्छ त्यो पोइन्ट भनेको हाम्रो नर्थ पोल र साउथ पोल हुन्छ। पहिला बुझ्नुपर्ने कुरा, ठिक छ। हाम्रो जुन अर्थको रोटेसन एक्सिस छ, त्यो रोटेसन एक्सिसले हाम्रो अर्थको सर्फेसमा जहाँ इन्टरसेक्ट गर्छ, जहाँ काट्छ त्यो पोइन्ट भनेको हाम्रो टेरेस्ट्रियल नर्थ पोल र साउथ पोल हो। टेरेस्ट्रियल नर्थ र साउथ पोल हो। र त्योसँग परपेन्डिकुलर भएर जाने प्लेन भनेको हाम्रो इक्वाटरको प्लेन हो। हाम्रो एक्सिस अफ रोटेसन भनेको केही मात्रामा टिल्टेड छ र त्यही टिल्टेडसँग नै के हुनु पर्यो, हाम्रो इक्वाटरको प्लेन पनि त्योसँग के हुनु पर्यो, त्योसँग परपेन्डिकुलर हुनु पर्यो। हाम्रो एक्सिस अफ रोटेसन र अथवा हाम्रो नर्थ पोल र साउथ पोल जोड्ने जुन हाम्रो लाइन छ, जुन हाम्रो नर्थ साउथ लाइन छ, त्यो र हाम्रो टेरेस्ट्रियल इक्वेटर भने के हुनुपर्छ, दे आर अलवेज परपेन्डिकुलर। हाम्रो यो एक्सिस अफ रोटेसन केही मात्रामा टिल्ट छ, यो केही मात्रामा टिल्टेड छ एक्सिस अफ रोटेसन। अब यहाँ हेर्दाखेरिमा के छ भने
जुन हाम्रो अर्थको टेरेस्ट्रियल नर्थ पोल भनेको यतापट्टि भयो, अर्थको टेरेस्ट्रियल साउथ पोल भनेको यतापट्टि भयो साउथतिर। ठिक छ, यो अर्थको टेरेस्ट्रियल नर्थ पोल, यो अर्थको टेरेस्ट्रियल साउथ पोल भयो तलपट्टि। अब मैले के गरेँ भन्दाखेरि यही अर्थको टेरेस्ट्रियल नर्थ पोललाई मैले यहाँबाट एक्सटेन्ड गरेर तन्काइदिएँ। मैले तन्काएँ र यो बाहिरी जुन हाम्रो सेलेसियल स्फियर हामीले भनेका छौँ, यो सेलेसियल स्फियरसँग पुऱ्यायो भनेदेखि यो लाइनले हाम्रो नर्थ लाइन जुन हाम्रो अर्थको टेरेस्ट्रियल नर्थ लाइन छ त्यसलाई मैले एक्सटेन्ड गरेर लाँदाखेरिमा यसले जहाँ गएर हाम्रो सेलेसियल स्फियरलाई काट्छ त्यो काटेको पोइन्ट भनेको नर्थ सेलेसियल पोल भयो। त्यसै गरी यता साउथतिर हाम्रो अर्थकै साउथ पोललाई मैले यसरी एक्सटेन्ड गर्दै गएँ र त्यो लाइनले जहाँ गएर सेलेसियल स्फियरलाई काट्छ त्यो काटेको इन्टरसेक्सन पोइन्ट भनेको साउथ सेलेसियल पोल भयो। ठिक छ, कन्फ्युजन छ कसैलाई के यसमा? कसैलाई कन्फ्युजन छ के? छैन सर। हाम्रै जुन अर्थको टेरेस्ट्रियल नर्थ पोल छ त्यसलाई मैले ताने, आकाशतिर मैले तान्दै गएँ, मैले नर्थतिरको पोललाई नर्थतिर तान्दै गएँ। त्यसले हामीले एज्युम गरेको जुन सेलेसियल स्फियर छ त्यसलाई कुनै पोइन्टमा गएर त्यसले इन्टरसेक्ट गर्ला, त्यो इन्टरसेक्टेड गरेको पोइन्ट भनेको हाम्रो के भयो? नर्थ सेलेसियल पोल भयो। त्यसै गरी साउथतिरको जुन हाम्रो साउथतिरको टेरेस्ट्रियल पोल छ त्यसलाई एक्सटेन्ड गर्दै गइयो भनेदेखि त्यसले सेलेसियल स्फियरमा कतै न कतै गएर इन्टरसेक्ट गर्छ, त्यो इन्टरसेक्टेड पोइन्ट भनेको साउथ सेलेसियल पोल भयो। ठिक छ, ओके। सो यो हाम्रो अर्थ नर्थ भयो भने यसको सिधा माथि हाम्रो सेलेसियल नर्थ पोल भयो, यतापट्टि हाम्रो साउथ पोल हो भनेदेखि यो हाम्रो अर्थको साउथ पोल हो भने यसको सिधा सेलेसियल स्फियरमा के भयो? साउथ सेलेसियल पोल भयो। कसैलाई कन्फ्युजन छ सोधिहाल्नु मन रोक। अब हाम्रो सेलेसियल इक्वेटर भनेको के हो? एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो अर्थ भनेको कम्प्याक्ट फिगर हो। हाम्रो अर्थ भनेको फुटबल जस्तो त भित्र खाली भ्वाइट त होइन, हाम्रो अर्थ भनेको फुटबल जस्तो भ्वाइट छैन। हाम्रो अर्थ भनेको त्यो भनेको मास मटेरियलले भरिएको छ होइन, कम्प्याक्ट छ। तिमीले अर्थलाई काट्यौ भने पनि खरबुजा जस्तै हुन्छ। खरबुजा भनेको अर्थ के माथि के न के गुदी हुन्छ, त्यो खाली भोइड त छैन। त्यसै गरी हामीले के बुझौँ भन्दाखेरि तिमीसँग एउटा खरबुजा छ, त्यो खरबुजा तिमीले काट्यौ भने माथिपट्टि एउटा के बन्छ? त्यो तिमीले एउटा सर्कुलर खालको एउटा प्लेन देख्छौ होइन, एउटा सर्कुलर खालको प्लेन हुन्छ। हाम्रो इक्वाटर पनि त्यस्तै खालको प्लेन हो, हाम्रो इक्वाटर पनि त्यस्तै खालको एउटा सर्कुलर प्लेन हो। अब यहाँ यो सर्कुलर प्लेनलाई तिमीले के एजुम गर भने यो सर्कुलर प्लेन चाहिँ हाम्रो अर्थको जुन इक्वाटर प्लेन छ इलास्टिक खालको छ, तन्किन्छ र तिमीले यो प्लेनलाई तन्काउँदै गयो, यो तपाईँ तन्कायो तिमीले, यो तन्काउँदै गयो भने यो प्लेनले हाम्रो सेलेसियल स्फियरलाई गएर कतै न कतै गएर काट्छ, इन्टरसेक्ट गर्छ। ठिक छ, यसले कतै न कतै गएर सेलेसियल स्फियरलाई काट्छ। त्यो सेलेसियल स्फियरमा जब यो प्लेनले गएर सेलेसियल स्फियरलाई कट गर्छ, यो प्लेनलाई हामीले के भन्दै गयौँ? यो प्लेनलाई चाहिँ हामीले सेलेसियल इक्वेटर भन्छौँ। यो अर्थको इक्वेटर तिमीले तान्दै गयो र यो भयो तिम्रो सेलेसियल स्फियरमा पुग्दाखेरि यसले यो दुईटा पोइन्टमा गएर यहाँ चाहिँ गएर इन्टरसेक्ट गर्यो भनेदेखि योलाई हामीले के भन्छौँ? यो प्लेनलाई हामीले के भन्छौँ? यो सर्कुलर प्लेन भनेको हाम्रो सेलेसियल इक्वेटर। अर्थकै टेरेस्ट्रियल इक्वेटरलाई तन्काउँदै गइयो र तन्काएर हामी सेलेसियल स्फियरमा गएर जहाँ त्यो प्लेनले इन्टरसेक्ट गर्छ त्यो इन्टरसेक्ट गरेको भनेको चाहिँ हाम्रो सेलेसियल इक्वेटर हो। र यहाँ के बुझ्नुपर्छ जहिले पनि हामीले भन्दाखेरि हाम्रो सेलेसियल पोल र सेलेसियल इक्वेटर भनेको जहिले पनि परपेन्डिकुलर हुनुपर्छ। हाम्रो अर्थमा पनि टेरेस्ट्रियल पोल र टेरेस्ट्रियल इक्वेटर भनेको परपेन्डिकुलरै हुन्छन् एक आपसमा। त्यसै गरी सेलेसियल पोल र सेलेसियल इक्वेटर पनि के हुन्छ? त्यो भनेको एक आपसमा परपेन्डिकुलर हुन्छ। यो कुरा चाहिँ बुझिराख्नुपर्छ है सर। अनि सर अर्को कुरा के बुझिराख्नुपर्छ हजुर? सेलेस्टियल के अरे स्फियरको रेडियस त इन्फिनिटी हुन्छ भन्नु भने, अनि इन्फिनिटी रेडियस हुन्छ भने हामीले सेलेस्टियल इक्वेटरलाई कहाँसम्म तन्काउने त सर? अनि कस्तो थाहा भयो? त्यो मानेको मात्रै हो कि? होइन यस्तो के भाइ, यो यसको इन्फिनिटी भनेको अर्थ के भन्दाखेरि हामीलाई यसको डाइमेन्सन थाहा छैन। यस्तो हो, तिमीले अहिले आकाशमा कतिवटा स्टार देखाएको छौ, त्यो प्रत्येक स्टारको डिस्टेन्स थाहा छ तिमीलाई? छैन सर। डिस्टेन्स थाहा छ? बडीहरुलाई भित्र पारेर बाहिर एउटा सर्कल याजुम गर्ने त हो।
अब अहिले हामीले कतिवटा स्टार देख्यौँ त्यसको त हामीलाई केही पनि थाहा डिस्टेन्स थाहा छैन। अब सूर्यको हाम्रो डिस्टेन्स थाहा होला, चन्द्रमासम्म थाहा होला, हामीलाई केही प्लानेटसम्म डिस्टेन्स थाहा होला, तर यहाँ कतिवटा हेभनली बडीज छन्, कति प्लानेट छन्, कति स्टार्सहरू छन्, हामीलाई कसैको पनि हाम्रो डिस्टेन्स थाहा छैन। हामीले एउटा आर्बिटरी मात्रै मानेको त्यो भनेको कस्तो भने तिमीले आकाशमा कतिवटा देख्यौ त्यो सबै त्यसमा अड्छ भनेर हामीले एउटा एज्युम मात्रै गरेको। अब तिमीले भनेको जस्तो केसमा यसलाई कतिसम्म तन्काउने भन्ने कुरा त के हो भने यो सेलेस्टियल स्फियर नै के हो, आर्बिटरी हो। यो सेलेस्टियल स्फियर नै हाम्रो के हो, आर्बिटरी हो। तर एउटा कुरा के छ भने हामीले पछि कम्पिटिसन गर्न पर्छ कि हामीले यसबाट आएको डाटालाई कम्पिटिसन गर्नको लागि त अब जस्तो यो हाम्रो सेलेस्टियल पोलहरू सेलेस्टियल इक्वेटर किन छुट्याएको भन्दाखेरि हामी जसरी अहिले अर्थको सर्फेसमा नर्थ यतापट्टि डिरेक्सन, इस्ट यता, वेस्ट यता, साउथ यता भनिराखेका छौँ, त्यही फेसनमा हामीले पनि पछि डिरेक्सन दिनुपर्ने हुन्छ। डिरेक्सन आवश्यक पर्छ हामीलाई। त्यो डिरेक्सन दिनको लागि मात्रै हो यो अर्थको सर्फेसमा। अब यो सेलेस्टियल इक्वेटर जुन हाम्रो छ, जस्तो हाम्रो अर्थको सर्फेसमा हामीले नर्थ पोल साउथ पोल भनिराखेका छौँ, त्यसै गरी सेलेस्टियल इक्वेटरमा पनि पछि हामीले कुनै पनि हेभनली बडीको डिरेक्सन दिनु पर्यो भने त्यसलाई पनि त हामीले इस्ट वेस्ट नर्थ साउथ कताबाट डिरेक्सन चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि मात्रै अहिले हामी के गर्दैछौँ, नर्थ पोल यता साउथ पोल यता हो भनेर हामी यसैबाट हामी के गर्दैछौँ, यसलाई फर्दर जेनरलाइज गर्दैछौँ। अब यो यहीँ गएर काट्छ, यहाँ गएर काट्छ भन्यो भने यो कहाँ काट्छ हाम्रो मतलब भएन। हामीलाई कहाँ काट्छ मतलब भएन, हामीलाई डिरेक्सनमा चाहिएको हो। यो यसले यहाँ काट्यो, यहाँ टच भएको छ अथवा तिमीले स्पेयरको सेप बढायो यता आएर काट्ला अथवा यता आएर काट्ला, त्योसँग मतलब भएन। तर के मात्रै भयो भन्दाखेरि यसको यतापट्टि कुन डिरेक्सन हो, इस्ट वेस्ट के हो, यतापट्टि यतापट्टि इस्ट हो कि यतापट्टि इस्ट हो कि, त्योसँग मात्रै हाम्रो सरोकार छ। यसको डिरेक्सनसँग मात्रै हाम्रो सरोकार छ, यसको डिस्टेन्ससँग हाम्रो सरोकार छैन है। ओके सर। अब अर्को बुझ्नु पर्ने भनेको जेनिथ र नादिर पोइन्ट हेरेर। अब जेनिथ नादिरले कसरी बुझ्नु पर्छ भन्दाखेरिमा ओके, अब यो अहिले के माना, यो हाम्रो अर्थ सर्फेस हो, यो हाम्रो अर्थ सर्फेस हो, यो हाम्रो अर्थको सर्फेस हो। एउटा हाम्रो अब्जर्भर यहाँ बसिरहेको छ, हामी त अर्थको सर्फेसमै हौँ, हाम्रो अर्थ त्यस्तै स्पेरिकल सेपको छ भनेर हामीले मान्छौँ। तर हामी के छौँ भन्दाखेरि त्यो अर्थको हामी सर्फेसमा छौँ। अहिले एउटा अब्जर्भर यहाँ बसिरहेको छ, यहाँ उभिरहेको छ, ठिक छ। अब हामी के भन्छौँ, उसको सिधा टुपीभन्दा माथि सिधै हामीले तन्काउँदै गयो भनेदेखि त्यो लाइनले जहाँ गएर सेलेस्टियल स्फियरलाई काट्छ त्यो लाइन भनेको जेनिथ हुन्छ भनेर भन्छौँ, ठिक छ। कुरो बुझेछ? जस्तो यो अब्जर्भर यहाँ बस्यो, यसको सिधा माथि, सिधा उसको टाउको भन्दा माथि यो लाइनलाई मैले यसरी एक्सटेन्ड गर्दै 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 गएँ भनेदेखि ठ्याक्कै गर्दै गर्दै गएँ भने यो लाइनले सेलेस्टियल स्फियरलाई कतै गएर काट्छ भने त्यो काटेको ठाउँ भनेको उसको टाउकोतिरको ठाउँ भनेको जेनिथ भयो, र उसको खुट्टातिरको ठाउँ। त्यसै गरी मैले यसलाई यसरी एक्सटेन्ड गर्दै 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 गएँ भनेदेखि यसले सेलेस्टियल स्फियरलाई कतै गएर काट्छ, त्यो पोइन्टलाई हामीले के भन्छौँ, नादिर भनेर भन्छौँ, जेनिथ नादिर भनेर भन्छौँ। अब तिमीहरूले हामीले सर्वे गर्दाखेरि हामी जेनिथल एङ्गल भन्छौँ अनि हामीले जेनिथदेखि नापेको भनेर भन्छौँ। त्यो जेनिथ भनेको के रहेछ त? त्यो जेनिथ भनेको हाम्रो प्लम्बले देखाएको डिरेक्सन छ, त्यो प्लम्बले देखाएको डिरेक्सन छ। त्यो प्लम्ब अथवा जुन हामीले लेजरबाट अहिले सेन्ट्रिङ लेभलिङ गरिरहेका छौँ नि, त्यो लेजरबाट सेन्ट्रिङ लेभलिङ गरेको जुन त्यो लेजर लाइन छ, त्यही लाइनलाई तिमीले सिधा माथितिर तान्यौ, माथि तान्यौ त्यसले एक्सटेन्ड गर्यौ र त्यसले कतै गएर सेलेस्टियल स्फियरलाई काट्यो माथि, र त्यसको अपोजिटतिर जहाँ हाम्रो भुइँ छ त्यसको तिमीले सिधै तल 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 लग्यौ र तिमीले पृथ्वीलाई छेड्यौ, पृथ्वीलाई छेडेर तिमी अर्कोपट्टितिर आइपुग्यौ र त्यताबाट तिमीले सेलेस्टियल स्फियरलाई कतैपट्टि त्यसलाई तिमीले इन्टरसेक्ट गर्यौ भने त्यो लाइन भनेको हाम्रो के हो, नादिर लाइन हो। त्यो भने हाम्रो के हो, नादिर लाइन हो। ठिक छ, यो बुझेछ? जेनिथ नादिर लाइन भनेको, जेनिथ नादिर भनेको बुझेछ? बुझेछ छैन भने सोद्धाखेरि हुन्छ। अब एउटा कुरा के विचार गर्नुपर्छ भने जेनिथ नादिर लाइन र अघि हामीले पढेको जुन हाम्रो सेलेस्टियल नर्थ र सेलेस्टियल साउथ भनेको एउटै लाइन होइन भन्ने कुरा बुझ्नुपर्छ तिमीले फेरि, ठिक छ। जेनिथ नादिर लाइन र हाम्रो अहिले पढेको हामीले के पढे, यहाँ सेलेस्टियल नर्थ र सेलेस्टियल साउथ पढ्यो भने कहिले पनि एउटै होइन। कुन बेलामा एउटै हुन्छ, यदि अब्जर्भर ठ्याक्कै पोलमै गएर बसेको छ भनेदेखि मात्रै के हुन्छ, त्यतिखेर मात्रै सेलेस्टियल पोल र उसको जेनिथ लाइन चाहिँ के हुन्छ, एउटै लाइनमा पर्छ। किन थाहा छ? यहाँ हेर त, यो हाम्रो अर्थको टेरेस्ट्रियल पोल भयो, यसको सिधा माथि एक्सटेन्ड गरेर के भयो, सेलेस्टियल पोल भयो,
अब यदि अब्जर्भर ठ्याक्कै यहीँ छ भनेदेखि उसको सिधा माथि तान्दाखेरि के बन्छ ए लाइनमा जेनिथ बन्छ। त्यो कारणले गर्दाखेरि यदि अब्जर्भर ठ्याक्कै पोलमै बसेको छ भने त्यतिखेर जेनिथ नादिर लाइन र हाम्रो नर्थ सेलेस्टियल पोल र साउथ सेलेस्टियल पोल जुन लाइन एउटै हुन सक्छ। त्योभन्दा बाहेक केसमा हुँदैन। किन हुँदैन? अब यता हेर त, यदि अब्जर्भर यतापट्टि बस्यो भनेदेखि उसको जेनिथ लाइन कसरी आउँछ? यसरी आउँछ, यसरी आउने भयो। यदि अब्जर्भर यहाँ छ भनेदेखि यो कसरी आउँछ? यसरी छड्के भएर आउँछ, यसरी यतापट्टि जान्छ, यसको यसरी जान्छ। यो चाहिँ केमा डिपेन्ड गर्छ भने अब्जर्भरको पोजिसन, अब्जर्भर कहाँ छ भन्ने कुरामा डिपेन्ड गर्छ। अर्को कुरा के भन्नुपर्छ, तिमी अहिले जहाँ जहाँ बसेको छौ तिम्रो आफ्नै जेनिथ नादिर लाइन छ, हो कि न? जहाँ तिमी उभिएको छौ त्यो उभिएको ठाउँबाट आफै तबाट के पास हुन्छ? जेनिथ नादिर लाइन पास भएर जान्छ। र तिम्रो प्रत्येकको के छ? इन्डिभिजुअल जेनिथ नादिर लाइन के छ? फरक छ। अहिले तिमी जहाँ जहाँ बसेका छौ त्यो ठाउँबाट तिम्रो टाउकोबाट र तिम्रो खुट्टाबाट पास भएर जाने जुन लाइन छ त्यो जेनिथ नादिर लाइन भनेको फरक छ। तर हाम्रो अर्थको जुन हामीले कुरा गर्यौँ अहिले सेलेस्टियल इक्वेटर र सेलेस्टियल पोल भनेर, त्यो भनेको सधैँ के हो? सधैँ त्यो के हो? त्यो भनेको फिक्स हो। सेलेस्टियल पोलहरू भनेको के हो? फिक्स हो। तर हाम्रो जेनिथ नादिर लाइन भनेको फरक पर्छ, किनभने अब्जर्भरको पोजिसन चेन्ज गर्यो, कतै गयो भने त्यो भनेको के हुन्छ? चेन्ज हुन्छ। ओके, कसैलाई कन्फ्युजन छ भने सोद्धाखेरि हुन्छ। ओके, अघि मैले भनेको थिएँ अब जेनिथ नादिर लाइन हामीले कसरी थाहा पाउँछौँ? जेनिथ नादिर लाइन भनेको यदि हाम्रो प्लम्ब बल्ब छ, हामीले सर्भेइङ गर्दाखेरि जुन प्लम्ब बल्ब हामीले युज गर्छौँ त्यो प्लम्ब बल्बलाई हामीले तन्कायौँ, माथि त्यो तन्काउँदाखेरि त्यो माथिको लाइनले जहाँ गएर सेलेस्टियल स्फियरलाई काट्छ त्यो काटेको पोइन्ट भनेको हाम्रो जेनिथ पोइन्ट भयो। त्यसै गरी तलको पोइन्ट जुन हाम्रो छ, ग्राउन्डतिर देखाइरहेको पोइन्ट छ, त्यो पोइन्टले जहाँ गएर सेलेस्टियल स्फियरलाई काट्छ त्यसलाई एक्सटेन्ड गरेर जाँदाखेरि त्यो इन्टरसेक्टेड पोइन्ट भनेको हाम्रो नादिर पोइन्ट हो। जेनिथ र नादिर याद गरिराख। जेनिथ नादिर हामीलाई काम लाग्छ, सेलेस्टियल पोल र सेलेस्टियल इक्वेटर पनि काम लाग्छ। त्यो पछि हामीले युज गर्दाखेरि कन्फ्युजन नहोस्। अब योभन्दा अगाडि अब पहिला हामीले एउटा के जान्नुपर्छ भने स्मल सर्कल र ग्रेट सर्कल भने के हो भन्ने कुरा बुझ्नुपर्छ। स्मल सर्कल र ग्रेट सर्कल भने के हो भन्ने कुरा बुझ्नुपर्छ। तिमीसँग कुनै पनि एउटा स्फियर छ, त्यो स्फियरलाई तिमीले काट्यौ, कुनै एउटा प्लेनले काट्यौ भने त्यो काटिएको प्लेन भनेको जहिले पनि सर्कलै हुन्छ। होइन भनेदेखि तिमीले खरोजा काट्दाखेरि माथि प्लेन के आउँछ? त्यो स्मल आउँछ। खरोजा छ तिमीसँग, त्यो तिमीले खरोजा छ, तिमीसँग एउटा गोलो खालको खरोजा छ भनेको स्फेरिकल सेपको छ, तिमीले काट्यौ भनेदेखि त्यो काटेको भाग कस्तो आउँछ? सर्कुलर आउँछ। जहिले पनि के आउँछ? सर्कुलरै हुन्छ। तिमीसँग एउटा फुटबल छ, त्यो फुटबललाई तिमीले काट्यौ भनेदेखि त्यसलाई तिमीले सट्ट मिलायो भने त्यो जहिले पनि के हुन्छ? सर्कल नै भन्छ। अब यहाँ कुरा के हो भने त्यसरी काट्दाखेरिमा यदि हामीले सेन्टरदेखि काट्यौँ भनेदेखि त्यो आउने सर्कल भनेको जहिले पनि ग्रेड सर्कल हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि मैले खरबुजा काटेँ, त्यो खरबुजा भनेको स्फेरिकल सेपको छ, त्यसको कतै एउटा सेन्टर छ, त्यो सेन्टर हुँदै मैले काटेँ भनेदेखि त्योबाट आउने सर्कल भनेको जहिले पनि के हो? ग्रेड सर्कल हो। त्योबाट आउने सर्कल भनेको ग्रेड सर्कल हो। होइन तिमीले त्योभन्दा बाहेक अन्तबाट काट्यो भन्दै पनि त्यो खरबुजामा सर्कलै बन्छ। माथिको सर्फेस पुरै स्फेरिकल सेपको हुँदाखेरि त्यो सर्कल नै बन्छ। तर यदि कटिङ प्लेन अथवा मैले काट्दाखेरि सेन्टर हुँदै काटिन भनेदेखि त्यसबाट आउने सर्कल भनेको स्मल सर्कल हो भन्ने कुरा बुझ्नुपर्छ। कुरा बुझ्यौ? जहिले पनि स्फेरिकल सेपलाई अथवा स्फियरलाई हामीले काट्दाखेरिमा त्यो काटिएको भाग भनेको जहिले पनि के हुन्छ? सर्कल नै बन्छ। अब त्यो सर्कल बन्दाखेरिमा यदि मैले स्फियरको सेन्टरदेखि काटेको रहेछु, मैले सेन्टरदेखि काटेँ भनेदेखि त्यतिखेर के भन्छ? ग्रेड सर्कल बन्छ। अन्यथा त्यो सेन्टरबाट मैले काटिनँ, अन्य कुनै डिरेक्सनबाट काटेँ भने त्यतिखेर के हुन्छ? स्मल सर्कल बन्छ। अब यो फिगरमा तिमीले हेऱ्यौ भनेदेखि यो जुन ब्राउन कलरको छ यसलाई यहाँ ग्रेड सर्कल भनिएको छ, यो माथिपट्टि के भनेको छ? स्मल सर्कल भनेको छ। यो स्मल सर्कल यसलाई ग्रेड सर्कल किन भनेको? यसको सेन्टर त कतै यता होला हो, यसको सर्कल भनेको कतै यतापट्टि होला, यतापट्टि यसको सेन्टर यता होला। मैले काट्दाखेरि के गरेँ? यसको सेन्टर हुँदै काटेँ।
सेन्टर हुँदै काट्दाखेरिमा आउने सर्कल भनेको ग्रेड सर्कल हो। अब यो माथिपट्टि काट्दाखेरि त यतापट्टि काट्दाखेरि त्यसको सेन्टर त पक्कै पनि यतापट्टि छैन। अब यहाँ काट्दाखेरि चाहिँ यो सर्कल जुन हाम्रो यो ब्लू कलरको सर्कल छ यो सर्कल चाहिँ के भयो हाम्रो, यो चाहिँ हाम्रो स्मल सर्कल हो। अब जहिले पनि ग्रेड सर्कल भन्दाखेरि त्यो सर्कलको डायमिटर र स्फियरको डायमिटर एउटै हुन्छ। सर्कलको डायमिटर र स्फियरको डायमिटर एउटै हुन्छ। किन एउटै हुन्छ भन्दाखेरिमा कटिङ प्लेन कहाँबाट काट्छ, सेन्टर हुँदै काट्छ। त्यसको भनेको अर्थ के हो, त्यो सर्कलको सेन्टर र स्फियरको सेन्टर एउटै हो। जब सर्कलको सेन्टर र स्फियरको सेन्टर एउटै हो भनेदेखि त्यसका रेडियसहरू के हुन्छन्, बराबरी नै हुन्छन्। सो ग्रेड सर्कलमा सर्कलको रेडियस अथवा सर्कलको डायमिटर र स्फियरको डायमिटर बराबरी हुन्छ, एउटै हुन्छ। स्मल सर्कलमा जहिले पनि स्मल सर्कलको डायमिटर भनेको हाम्रो स्फियरको डायमिटर भन्दा जहिले पनि सानो नै हुन्छ। ठीक छ? कसैले कन्फ्युजन छ केही? छैन सर। अब हामीले जुन सेलेसियल इक्वाटर भन्छौँ, सेलेसियल इक्वाटर पनि के हो, हाम्रो ग्रेड सर्कलको इक्जाम्पल हो भन्छौँ। किन ग्रेड सर्कलको इक्जाम्पल हो? हेर त यो सेलेसियल इक्वाटर किन ग्रेड सर्कलको इक्जाम्पल हो? यो जुन सर्कल छ यो सर्कलको सेन्टर र स्फियरको सेन्टर के हो, एउटै हो। यो सर्कल स्फियरको सेन्टर यतापट्टि होला, यो सर्कलको पनि सेन्टर के हो, यतापट्टि छ। भनेपछि जब दुईटैको सेन्टर मिल्छ, दुईटैको सेन्टर एउटै हो भनेको अर्थ के हो, दुईटैको डायमिटर के छ, एउटै हो, डायमिटर बराबर छ। यो केसमा हामीले के भन्छौँ, यो केसमा हामीले ग्रेड सर्कल भनेर भन्छौँ। तिमीले हाम्रो अर्थको ल्याटिट्युड देखाएको छौ? ल्याटिट्युड भनेको के थाहा छ तिमीलाई? पढ्यो होला ल्याटिट्युड भनेको? हो सर। के हो ल्याटिट्युड भनेको? ल्याटिट्युड भनेको इक्वेटोरियल प्लेनदेखि कुनै एउटा तल वा माथिको पोइन्टको एङ्गल डिटरमाइन गर्ने हो। नर्थ वा साउथ। ओके, अब त्यसो भएदेखि तिमीलाई म यो एउटा यहाँ गुगल देखाउँछु। ओहो, टाइम सकिने पो लागिसक्यो त यार। देखाउँछौ? सेयर भयो? भयो सर। यहाँ हेर, यो तल कालो लाइन देखाएको के हो, यो हाम्रो इक्वेटरको प्लेन हो। यो हाम्रो अर्थको देखाइरहेको छ मैले, यो हाम्रो के हो, यो इक्वेटरको प्लेन हो। अब त्यसपछि तिमीले यहाँ हेरेर जाऊ, यो माथि पनि बनाएको छ, यो न्यू लाइनको यो यसरी बनाएको यो छ, यो हाम्रो के हो, यो पनि ल्याटिट्युड हो। यो पनि के हो, ल्याटिट्युड हो। यो पनि हाम्रो ल्याटिट्युड हो। माथि रातो लाइन दिएको छ, यो पनि ल्याटिट्युड हो, यो पनि ल्याटिट्युड हो, यो पनि ल्याटिट्युड हो। र हाम्रो ल्याटिट्युड के हुन्छ, हाम्रो ल्याटिट्युड भनेको माथि नर्थ पोलमा गएपछि त्यो पोइन्टमा कन्भर्ज हुन्छ। त्यो केमा कन्भर्ज हुन्छ, पोइन्ट बन्छ त्यो। अहिले यहाँबाट के छ, इक्वेटरबाट के छ, म्याक्सिमम हाम्रो ल्याटिट्युड अथवा हाम्रो इक्वेटर प्लेन भनेको के हो, ग्रेड सर्कल हो कि होइन? यो भनेको के हो, ग्रेड सर्कल। किन ग्रेड सर्कल हो, किन ग्रेड सर्कल हो भनेदेखि यो हाम्रो सेन्टर र यो इक्वेटरको सेन्टर भनेको के हो, एउटै हो। यो हाम्रो के हो, ग्रेड सर्कल हो। अब माथि हुँदै आएर के भयो, यो सर्कलको डायमिटर घट्दै गएको छ, यो सर्कल साइज के भएको छ, घट्दै गयो। किन? हाम्रो अर्थको सेन्टर र यो सर्कलको सेन्टर भने एउटै होइन। र यहाँ त पुगेपछि के भयो, यसको डायमिटर घट्दै गएको छ। लास्टमा यो पोल नै पुग्दाखेरि के हुन्छ, यसको भ्यालु 0 भयो। भनेको यसको साइज के भयो, 0 भयो। भनेको अर्थ यो पोइन्टमा कन्भर्ज भयो। साउथमा पनि त्यस्तै हो। मैले के भन्न खोजेको भने हाम्रो अर्थमा इक्वेटरको प्लेन मात्रै ग्रेड सर्कल हो। त्योभन्दा बाहेक अरू ल्याटिट्युड्सहरू हाम्रो के हुन्, सबै स्मल सर्कलहरू हुन्। सबै के हुन्, स्मल सर्कल हुन्। तर हाम्रो लङ्गिट्युडको लाइनहरू भनेका सबै ग्रेड सर्कलहरू हुन्। हाम्रो के भने मैले, सबै लङ्गिट्युडका लाइनहरू अथवा त्यो भने के हो, हाम्रो नर्थ साउथ जोड्ने जुन लाइनहरू छ, त्यता हेर त,
यो 90 डिग्रीको तिमीले यहाँ देखाएको छौ लङ्जिट्युड देखाएको छौ, यो लङ्जिट्युड 90 डिग्रीको यताबाट घुमेर गयो, यताबाट घुमेर गयो र पछाडिबाट फेरि घुमेर आएर के हुन्छ, यो कन्टिन्युअस लाइन हो, यो पुरा सर्कल हो। यो 120 डिग्रीको इक्वेटर हेर, यो पनि के छ, सरी 120 डिग्रीको लङ्जिट्युड हेर, यो पनि के छ, यताबाट गएर आएर पुरै घुमेर के गर्छ फेरि यो लाइन चाहिँ सर्कलै हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रा सबै लङ्जिट्युडको लाइनहरू भनेका सबै हाम्रो के हुन्, ती भनेका मेरिडियन्स भन्छौँ। यता हामी लङ्जिट्युड लाइन यसले हामी सबैलाई मेरिडियन्स भनेर भन्छौँ। यी सबै मेरिडियन भनेका चाहिँ हाम्रा ग्रेड सर्कलर हुन्। तर हाम्रो ल्याटिट्युडको लागि चाहिँ इक्वाटरको प्लेन मात्रै हाम्रो लागि के हो, ग्रेड सर्कल हो। त्योभन्दा बाहेकको अरू चाहिँ हाम्रो लागि के हुन्, सबै स्मल सर्कलर हुन्। ओके, सो हामी के भन्छौँ, द इन्टरसेक्सन अफ द सर्फेस अफ अ स्फियर विथ एनी प्लेन डज नट कन्टेन द सेन्टर इज स्मल सर्कल भनेको कटिङ प्लेनले काट्ने बेलामा सेन्टरबाट काट्दैन भनेदेखि त्यसबाट बन्ने सर्कल भनेको स्मल सर्कल भन्छ। द डायमिटर अफ द स्मल सर्कल इज अलवेज स्मलर देन द द्याट अफ द स्फियर भनेको त्यो स्मल सर्कलको डायमिटर जहिले पनि स्फियरको सेन्टर भन्दा सानो हुन्छ, स्फियरको डायमिटर भन्दा सानो हुन्छ। सो all the parallel latitudes except the equator are the examples of small circle भनेको अघि जुन मैले ल्याटिट्युडको लाइनहरु देखाएँ त्यसमा इक्वाटरको लाइन भन्दा इक्वाटर भन्दा अरु सबै चाहिँ के हुन्, स्मल सर्कुलर हुन्। त्यो भन्दा बाहेक अरु सबै के हुन्, स्मल सर्कुलर हुन्। ओके, सो अब हामी डिफरेन्ट होराइजनको बारेमा हामी पढ्छौँ। डिफरेन्ट होराइजन भनेको जुन अब हामी नेपालीमा हामीले क्षितिज भनेर सुनेको होला हैन, तिमीले क्षितिज भनेर सुनेको होला। के भन्छ त्यो क्षितिज भनेको, के भन्छ, हामी के बुझ्छौँ, धरती र आकाश जोडिएको जस्तो देखिन्छ। धरती र आकाश जोडिएको ठाउँलाई हामीले क्षितिज भनेर पढ्छौँ। अब हामी हेर्ने जुन होराइजन भन्छौँ, क्षितिज भन्छौँ, त्यो पनि हाम्रो परिभाषा अनुसारले फरक फरक पर्दै जान्छ। हामीले विभिन्न होराइजनको बारेमा हेर्छौँ। हामीले 3 प्रकारको होराइजन हेर्छौँ। एउटा सेलेसियल होराइजनको बारेमा पढ्छौँ, अर्को सेन्सिबल पढ्छौँ र अर्को भिजिबलको बारेमा हामी पढ्छौँ। ठिक छ। अब यहाँ यो सेलेसियल होराइजन भनेको के हो त? अब सेलेसियल होराइजनको बारेमा हामी हेरौँ। यो सेलेसियल होराइजन भनेको पहिला एउटा के बुझ भने यो भनेको ग्रेड सर्कलै हो। यो भनेको के हो? यो होराइजन भनेको ग्रेड सर्कलै हो। र यो कसरी ग्रेड सर्कल हो भन्दाखेरिमा यो ग्रेड सर्कल भनेको एउटा प्लेनले सेलेसियल स्फियरलाई यसरी काट्छ कि त्यो कटिङ प्लेन चाहिँ जहिले पनि जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुने गरी काट्छ। के गर्छ यसले? जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुने गरी काट्छ भनेदेखि यसलाई हामी के भन्छौँ? यो भनेको चाहिँ हाम्रो सेलेसियल होराइजन हो। यो भनेको हाम्रो के भयो? सेलेसियल होराइजन। जस्तो यो अब्जर्भर यहाँ छ, अहिले अब्जर्भर यहाँ छ। अब्जर्भर यहाँ भन्नुको अर्थ के हो? उसको जेनिथ लाइन सिधा माथि, नादिर लाइन सिधा तल भयो। अब एउटा कटिङ प्लेनले यो जुन हाम्रो नीलो कलरको सेलेसियल स्फियर छ यसलाई चाहिँ स्वाट्ट काट्यो, जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुने गरी काट्यो भनेदेखि यो सेलेसियल होराइजन, यो जुन प्लेन यो सर्कल आयो, यो ग्रेड सर्कल बन्यो, यो ग्रेड सर्कललाई हामीले के भन्छौँ? सेलेसियल होराइजन भनेर भन्छौँ। र यो भनेको जहिले पनि के छ? हाम्रो जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुन्छ। यो भनेको हाम्रो के हो? सेलेसियल होराइजन हो। ठिक छ। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरिमा सेलेसियल होराइजन भनेको त यता त यसको साउथ तल पनि छ नि त हैन? यतापट्टि यो जेनिथ लाइन यतापट्टि भयो, नादिर लाइन यतापट्टि भयो। यो भने अर्थ के छ भने यसले त जेनिथ नादिर लाइन सबैलाई ओगट्ने गरी नै यो सर्कल भन्दो रहेछ। यो त ग्रेड सर्कलै हो। यो होराइजन भनेको ग्रेड सर्कल हो। यो ग्रेड सर्कल पनि सेलेसियल स्फियरको ग्रेड सर्कल हो र यो भनेको जहिले पनि हाम्रो जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुनुपर्छ। अब यो पनि सेलेसियल होराइजन पनि तिमीले इम्पोर्टेन्ट छ, यसलाई पनि टिपेर राख। किन इम्पोर्टेन्ट छ भन्दाखेरिमा यो भनेको भोलि हामीले केही मेजरमेन्टहरू गर्नु पर्यो। जस्तो हामीले अल्टिट्युड मेजरमेन्ट गर्नु पर्यो भनेदेखि अल्टिट्युड मेजरमेन्ट गर्नको लागि हामीले यसलाई रेफरेन्स लिन्छौँ, यो प्लेनलाई हामीले रेफरेन्स लिन्छौँ। त्यो कारणले गर्दाखेरि यसलाई यो सेलेसियल होराइजन पनि इम्पोर्टेन्ट छ। र यो सेलेसियल होराइजनलाई हामीले के भन्छौँ? यसलाई हामीले रेसनल पनि भन्छौँ, जियोसेन्ट्रिक पनि भन्छौँ अथवा होराइजन पनि भनेर हामी यसलाई भन्छौँ। यसलाई ट्रु पनि भन्छौँ, ट्रु होराइजन पनि भन्छौँ अथवा रेसनल होराइजन पनि भन्छौँ अथवा जियोसेन्ट्रिक होराइजन पनि भन्छौँ। यसलाई बुझ्यो? सेलेसियल होराइजन के हो?
हो सर बुझ्यो बुझ्यो सर दुईजना मात्रै बुझेको छ कि अरू पनि बुझेका छन् सब माउने छन् मैले त बुझेँ सर के छ अरूको अवस्था बुझेछौ कि छैनौ बुझेछ सर नबुझेछ भने सोध लाज मान्नु पर्दैन अहिले यो अलिअलि गर्दाखेरि अलि कन्फ्युजन भयो बुझेर भन्दै पछि फेरि अलिक गाह्रो हुनसक्छ त्यही भएर मैले सोधिराखेको छु बुझेर भने म फेरि दोहोऱ्याएर गरिदिउँला यो भनेको के हो भने तिमीसँग एउटा तिमी जहाँ बसेको छौ तिमी बसेको लाइनसँग परपेन्डिकुलर हुने गरी एउटा हामीले होराइजन डिफाइन गऱ्यौँ भनेदेखि त्यसलाई हामीले के भन्छौँ सेलेस्टियल होराइजन भनेर भन्छौँ यो फिगर राम्रोसँग हेर र के बुझ्नु पर्यो यो सेलेस्टियल होराइजन भनेको जहिले पनि जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुनुपर्छ अब यदि अब्जर्भर यतापट्टि छ भनेदेखि अब्जर्भर यतापट्टि छ भने सेलेस्टियल होराइजन डेसिमल यसरी आउँछ यसरी भन्ने भयो किनभने जहिले पनि यो के हुन्छ जेनिथ नादिर लाइनसँग परपेन्डिकुलर हुने गरी सेलेस्टियल होराइजन बन्छ ओके अब जस्तो अब भिजुअल होराइजन भनेको के हो भन्दाखेरिमा जस्तो के विचार गर भने हामीले हेर्दाखेरिमा जति तिमी आँखाको अगाडि हेर्छ हजुर त्यसरी बुझ्दैन जस्तो मैले हेर्न थालेँ भनेदेखि मैले अब्जर्भेसन गर्न थालेँ भने जहिले पनि हामीले देख्न सक्ने रेन्ज भनेको मेरो आँखा जति म आँखाको नजिकको अब्जेक्ट हेर्छु मैले दायाँमा धेरै हेर्न सक्दिनँ अनि यो के हुन्छ मेरो हेराइ भनेको यसरी वाइड हुँदै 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 यसरी जाने हो यहाँ मैले देख्न सक्ने भनेको धेरै दायाँमा देख्न सक्दिनँ यतापट्टि दायाँ यतापट्टि म देख्न सक्दिनँ यतापट्टि देखिँदैन त जति यतापट्टि हुँदै गयो म यसरी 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 हुँदै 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 म अब यसले के भन्न खोज्छ भने यो होराइजन भनेको म देख्छु त्यो अर्थको सर्फेसमा के भएर अड्क्यो त अहिले ठिक छ सर ठिक छ ल ठिकै छ अब यो मिटिङ यही अब सकिन लाग्यो यसरी फेरि म दोहोऱ्याउँला है अहिले लेस देन 1 मिनेट बाँकी छ भन्छ अब यसलाई फेरि म गरौँला सेलेस्टियल होराइजन भिजिबल होराइजन ट्रू होराइजन रिलेशनल जियोसेन्ट्रिक शर्त का लंटू है यार
सर यति हो सुरु गरौँ गर्ने हो कुरो अनुसार टोलियो ओके सो जस्तो यहाँ के भन्न खोजेको हो भनेदेखि जस्तो म अहिले पृथ्वीको यतापट्टि सतहमा छु हामी जहिले पनि त पृथ्वीको हामी जहिले पनि अर्थको जहिले पनि हामी सर्फेसमा छौँ हामी जहिले पनि अर्थको सर्फेसमा छौँ अब म कुनै पनि एक ठाउँ बसिरहेको छु र मैले हेर्न थालेँ भने मेरो भिजिबल हुने रे मैले हेर्ने भनेको जहिले पनि के हुन्छ भन्दाखेरिमा यसरी डाइभर्ट हुँदै जान्छ डाइभर्जन हुँदै जान्छ किनभने मैले जति नजिक छ आँखाको नजिक मैले दायाँमा हेर्न सक्दिनँ र अलिकति पर गएपछि मैले अलिक दायाँ पनि देख्न थाल्छु धेरै टाढाको भनेदेखि त हामी अझ के हुन्छ अलिक पर हेऱ्यो भने त हामी धेरै टेन्सनमा यसरी डाइभर्ट भएर देख्न सक्छौँ अब तिमी एक ठाउँमा बस्यौ र त्यो ठाउँमा बसेर तिमीले हेर्दाखेरि अन्तिम बिन्दु तिमीले कहाँसम्म देख्न सक्छौ त तिम्रो आँखाले यसरी डाइभर्ट हुँदैन तिम्रो कहाँसम्म तिम्रो भिजिबल हुन्छ त्यो भिजुअल रेन्ज कहाँसम्म हुन्छ त्यहाँ तिमीले तिम्रो अन्तिम बिन्दुसम्म चाहिँ गएर एउटा सर्कल ड्र गर्यौ जस्तो तिम्रो दुईटा पोइन्ट हुन्छ दुईटा तिमीले देख्ने दुईटा एक्सन भयो त्यो एक्सटेन्डलाई जोइन हुने गरी एउटा सर्कल डिफाइन गर्यो भने त्यो सर्कल भने हाम्रो के हो भिजुअल होराइजन बुझ्या छ यो भनेको हो बुझ्या छ ओके अब यसले के भन्न खोजेको भने the small circle of the earth which is obtained by visual rays passing through the point of observation is known as the visual horizon. It is a circle generated by the contact of the cone of the visible rays from the point of observation with the surface of the earth. भनेको अर्थ के हो मैले भने के हो जस्तो तिमी एउटा डाँडामा गएर बस्यौ अथवा तिमी घरको छतमा तिमीले अन्तिम बिन्दु तिमीले कहाँसम्म हेर्छौ त तिमीले कुनै पनि पार्टिकुलर डिरेक्सनमा बस्दा तिमीले कहाँसम्म देख्यौ तिमीले जहाँसम्म देख्छौ त्यो देख्दै पनि के हुन्छ हाम्रो एक्सटेन्ड त यस्तो हुन्छ यसरी वाइड गइसकेपछि दुईटा एक्सटेन्ड हुन्छ यतापट्टिको लेफ्टतिरको एउटा राइटतिरको तिम्रो दुईटा एक्सटेन्ड भयो त्यो दुईटा एक्सटेन्डलाई जोड्ने गरेर तिमीले एउटा सर्कल डिफाइन गर्यो भनेदेखि त्यसलाई हामी के भन्छौँ द्याट इज भिजिबल होराइजन भनेर भन्छौँ त्यो भन्दा के हो हाम्रो भिजिबल होराइजन हो कसैलाई कन्फर्म छ छैन सर अब अर्को भनेको जस्तो अर्को सेन्सिबल होराइजन हामीले भन्छौँ अब सेन्सिबल होराइजन भनेको के हो भन्ने अवस्था कुरामा चाहिँ जस्तो म तिमीलाई बुझाएको भाषामा मैले साधारण बुझाएको भाषामा मैले तिमीलाई एउटा भनिदिएँ भने जस्तो तिमीले एउटा इन्स्ट्रुमेन्टलाई तिमीसँग एउटा इन्स्ट्रुमेन्ट छ लेभल मेसिन छ अथवा थियोलाइट छ त्यसलाई तिमीले सम्पूर्ण रूपमा सेन्ट्रिङ लेभलिङ गरिसक्यौ सम्पूर्ण लेभलमा सेन्ट्रिङ लेभलिङ गर्यौ र तिमीले के गर्यौ भन्दाखेरिमा हाम्रो जुन टेलिस्कोप छ त्यो टेलिस्कोपलाई तिमीले होराइजन्टल राख्यौ इन्क्लाइन पनि गर्नु डिक्लाइन पनि गर्नु त्यसलाई होराइजन्टल राख्यौ एकदम होराइजन्टल भनेको अर्थ के छ त्यसले के बनाएको छ त्यसले भर्टिकल एक्सन 90 डिग्री बनाएको छ यो होरिजन्टल भने यस्तो तिमीले 90 डिग्री बनाएर राख्यौ भने अब तिमीले त्यो टेलिस्कोपलाई सरर 360 डिग्रीमा अथवा 400 गनमा तिमीले सरर वरिपट्टि होराइजन्टली तिमीले घुमायौ एबाउट द भर्टिकल एक्सिस भनेदेखि त्यसले 360 डिग्रीमा कतिको चाहिँ उ बनाउँछ त 360 डिग्रीमा त्यसले कतिको वरिपरि त्यसले कति कभर गर्छ वरिपरि त्यसले 360 डिग्री कति कभर गर्छ त्यो होराइजन भनेको चाहिँ के हो त्यो होराइजन भनेको चाहिँ हाम्रो सेन्सिबल होराइजन हो त्यो होराइजन भनेको सेन्सिबल होराइजन हो भनेको अर्थ के हो जस्तो तिमी यहाँ बसिरहेका छौ तिमीले यहाँ बस्दाखेरिमा तिमीले वरिपरि चारैतिर सरर घुम्यौ चारैतिर तिमीले कहाँसम्म देख्छौ तिमीले चारैतिर भनेको मतलब तिमी यहाँ बस्दाखेरिमा तिम्रो एक्सटेन्ड अघि हामीले भिजिबल होराइजन भन्यौ त्यो भिजिबल होराइजन भनेको कुनै पार्टिकुलर डिरेक्सनमा मात्रै हो त्यो भने कुनै एउटा पार्टिकुलर डिरेक्सनमा मात्रै हो यो चाहिँ अल पोसिबल डिरेक्सनमा तिमीले चारैतिर सरर हेर्दाखेरिमा तिमीले कहाँसम्म देख्छौ र त्यो तिम्रो एक्सटेन्डलाई चाहिँ हामीले के गर्यौ भन्दाखेरिमा यसरी पुरै चाहिँ हामीले तानेर सेलेस्टियल स्फियरसम्म पुर्यायो भनेदेखि यो चाहिँ के हुन्छ सेन्सिबल होराइजन हुन्छ फरक के मात्र छ भन्दी
भिजिबल होराइजन र सेन्सिबल होराइजनमा फरक के मात्रै छ भने भिजिबल होराइजन भनेको कुनै एउटा पार्टिकुलर डिरेक्सनमा हामीले हेर्दाखेरिमा हामीले देखेको जुन रेन्ज छ त्यो सर्कल र हाम्रो अर्थको इन्टरसेक्सन त्यसलाई हामीले भिजिबल होराइजन भनेर भन्छौँ। यो सेन्सिबल होराइजन भनेको कुनै एउटा पार्टिकुलर डिरेक्सनमा होइन अल पोसिबल डिरेक्सनमा जब तिमीले अल पोसिबल डिरेक्सनमा हेर्छौ तिम्रो देखिने एक्सटेन्टसम्मलाई जब हामीले के गर्छौँ त्यसलाई हामीले एक्सटेन्ड गरेर हाम्रो सेलेसियल स्फियरसम्म पुर्याउँछौँ त्यो भने चाहिँ हाम्रो के हुन्छ सेन्सिबल होराइजन हो। फरक यति मात्रै हो। द सर्कल obtained by the intersection of celestial sphere with the plane passing to observer station being tangential to the earth surface. Tangential to the earth surface भनेको हामी जहिले पनि अर्थको सर्फेसमै छौँ र त्योसँग ट्यान्जेन्सियल हुनु भनेको अर्थ के हो द्याट इज अलवेज परपेन्डिकुलर जेनिथ लाइन भन्नु खोजेको भनेको जेनिथ लाइनसँग परपेन्डिकुलर हुने गरी तिमीले एउटा सर र एउटा तिमीले आफ्नो इन्स्ट्रुमेन्टको टेलिस्कोपलाई वरिपरि टेलिस्कोपलाई तिमीले स्विङ गर्यो भने त्यो स्विङ गर्दाखेरि त्यसले कति एरिया त्यसले स्विप गर्छ त्यो सबै एक्सटेन्ड जति त्यसले स्विप गर्छ त्यसलाई एक्सटेन्ड गरेर जुन हामीले सेलेसियल होराइजनसम्म पुर्याउँछौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ द्याट इज सेन्सिबल होराइजन भनेर भन्छौँ। ठिक छ, यहाँ कन्फ्युजन छ कसैलाई केही? यो सेन्सिबल होराइजन भनेको जस्तो मैले तिमीलाई एउटा मेसिनको मैले इक्जाम्पल दिएँ, सानो एउटा मेसिनको इक्जाम्पल दिएँ तिमीलाई। तिमीसँग एउटा लेभल मेसिन छ, त्यो लेभल मेसिनमा तिमीले सेन्ट्रल लेभलिङ गरिसक्यौ। अब त्यो सेन्ट्रल लेभलिङ गरिसकेपछि तिमीले त्यो मेसिनलाई 400 गनमा तिमीले त्यसलाई के गर स्विङ गर, त्यसलाई सरर घुमायो भनेदेखि त्यसले वरिपरि त्यो प्लेनले जस्तो यो यसरी मैले एउटा टेलिस्कोप राखेँ, यो मेरो भर्टिकल लाइन भयो, हाम्रो जेनिथ लाइन भयो, यो मेरो टेलिस्कोप भयो। यो टेलिस्कोपलाई मैले सरर यसरी मैले 400 यसरी मैले वरिपरि पुरै घुमाएँ। मैले पुरै घुमाउँदाखेरि यो के भन्छ, यसले सर्कल बनाउँछ, यसले एउटा के बनाउँछ सर्कल बनाउँछ। अब यो सर्कललाई एक्सटेन्ड गर्दै गर्दै गयो र यो पनि इमेजिनरी सर्कल हो। यो इमेजिनरी सर्कललाई एक्सटेन्ड गर्दै गर्दै यसले गएर कतिवटा हाम्रो सेलेसियल स्फियर छ, त्यो सेलेसियल स्फियरलाई जहाँ गएर काट्छ त्यो काटेको भने चाहिँ के हो द्याट इज सेन्सिबल होराइजन हो। ठिक छ? सर रेकर्ड गर्न पर्मिसन दिनु। हजुर सर। सरको आवाज धेरै सानो आइरहेको छ हो र? अहिले आयो सर, बोलिरहेको छु त म। आज गडबड भइरहेछ। त्यस्तो बोलाइमा मैले कन्जुसाइज गरे होइन, बोलेकै छु मैले। नेट त्यस्तो भएर हो कि? अब अर्को टेरेस्ट्रियल पोलर टेरेस्ट्रियल इक्वेटर भनेको चाहिँ अघि जुन मैले अर्थको कुराहरू गरेँ अर्थकै रिलेटेड कुराहरू हो। टेरेस्ट्रियल पोल टेरेस्ट्रियल इक्वेटर भनेको चाहिँ हाम्रो जुन अर्थको अघि मैले भने जुन हाम्रो एक्सिस अफ रोटेसन छ त्यो एक्सिस अफ रोटेसनले अर्थको सर्फेसमा जहाँ गएर इन्टरसेक्ट गर्छ त्यो इन्टरसेक्सन गरेको पोइन्ट भनेको हाम्रो टेरेस्ट्रियल नर्थ र टेरेस्ट्रियल साउथहरू। जस्तो हाम्रो यो अर्थ भयो, अर्थ यो जुन पोइन्ट लाइन चाहिँ यसको एक्रोसमा अर्थ के गर्छ रोटेसन गर्छ र यसको एक्सट्रिम पोइन्ट भनेको यो एक्सिस अफ रोटेसनको एक्सट्रिम पोइन्टहरू भने चाहिँ के हो हाम्रो नर्थ पोल र साउथ पोल हो। त्यसै गरी इक्वेटर भने चाहिँ के हो भन्दाखेरिमा यो इक्वेटर भनेको हाम्रो ग्रेट सर्कलै हो भनेर मैले भनिसकेँ। हाम्रो इक्वेटर टेरेस्ट्रियल इक्वेटर भनेको के हो? टेरेस्ट्रियल इक्वेटर भनेको यो के हो? ग्रेट सर्कल हो, ग्रेट सर्कलै हो। द ग्रेट सर्कल द्याट इज परपेन्डिकुलर टु जेनिथ नादिर लाइन इज कल्ड द जेनिथ नादिर लाइन होइन, द्याट इज परपेन्डिकुलर टु एक्सिस अफ रोटेसन। जुन यो एक्सिस अफ रोटेसन छ योसँग परपेन्डिकुलर हुने ग्रेट सर्कललाई चाहिँ हामीले इक्वेटर भनेर भन्छौँ। किनभने त्यहाँ अरू पनि प्यारल अफ ल्याटिट्युड्सहरू छन् तर त्यो ल्याटिट्युडहरू भनेका चाहिँ त्योसँग पनि यो लाइन परपेन्डिकुलरै हुन्छ। तर के हुँदैन भन्दाखेरि त्यो अरू सर्कल भनेका चाहिँ फेरि के हुँदैन ग्रेट सर्कल हुँदैन। त्यही भएर एउटा पार्टिकुलर ग्रेट सर्कल
which is perpendicular to zenith nadi, sorry, जहिले पनि zenith आउँछ मलाई, that is perpendicular to axis of rotation is called the terrestrial equator. अरु पनि ल्याटिट्युड प्यारल अफ ल्याटिट्युड्सहरु हुन्छन्, तर ती भनेको एक्सिस अफ रोटेसन सँग अरु पनि हुन्छन्, तर ती भनेको ग्रेट सर्कल हुँदैन, अरु भनेको स्मल सर्कलहरु हुन्। त्यही कारणले गर्दा ग्रेट सर्कल जुन हामी कुरा गर्यौं सर अघि, अनि यो टेरेस्ट्रियल इक्वेटरमा के फरक भयो? केमा? ग्रेट सर्कल र यसमा के फरक भयो सर? टेरेस्ट्रियल इक्वेटरमा हजुर एउटै त हो, टेरेस्ट्रियल इक्वेटर पनि ग्रेट सर्कलै हो हैन। अब मैले एउटा सानो भकुण्डो लिए, त्यो सानो भकुण्डोलाई पनि सेन्टरबाट काटे भने त्यो पनि त ग्रेट सर्कल हो नि। एक्सट्रिममा त फरक हो, एक्सट्रिममा त फरक। एउटा सुन्तला मैले लिए, सुन्तलालाई मैले सेन्टरबाट काट्दिएँ, एउटा सर्कल बनाइदिएँ, त्यो पनि ग्रेट सर्कलै हो। अहिले हामीले अर्थको कुरामा हामीले टेरेस्ट्रियल कुरा गरिराखेका छौँ। टेरेस्ट्रियल कुरा गर्नु भनेको अर्थ के हो? त्यो अर्थको इक्वाटरको सेन्टर र मैले लिने भनेको इक्वाटरको सेन्टर पनि के हो? एउटै हो। दुईटैको सेन्टर के हो? एउटै हो। यो भनेको अर्थ के छ भने अर्थको रेडियस अथवा अर्थको डायमिटर र हाम्रो इक्वाटरको डायमिटर के हो? बराबर छ। त्यसलाई हामीले के भन्ने भयौँ? द्याट इज ग्रेट सर्कल भनेर भन्ने भयौँ। त्यही भएर हामीले इक्वाटर गर्दाखेरिमा इक्वाटर भन्ने सर्कलै हुनु पर्यो। आवाज अट्कियो सर। गर्नुहुन्छ कसैलाई केही? केही चाहिँ सुन्ने छैन सर, भर्खर सुन्यो केही छ भनेको मात्रै, आवाज सुन्ने केही छैन सर। कुनै अट्किनु भएको थियो सर हजुर त? सर अट्किनु भयो होइन, नेट अट्काएको। नेटले नै सरलाई अट्काएको एकछिन। सरले पनि अट्काइदिन्छ। अघि बिचमा रहेछ। भोलि मैले कोठा सर्न पनि मैले देखिसकेँ टोली हो। मैले यहाँ मेरो कोठा नेट राम्रो टेबल रहेछ। अब मैले कोठा सर्छु। अब आज त सर्दिनँ म, हेर यो बोकेर जाँदा ओर्दा नै टाइम लाग्छ, म सर्दिनँ। भोलि चाहिँ म कोठा सर्छु। अब अहिले आइरहेछ सर। यो टेरेस्ट्रियल इक्वाटर मैले अघि भने, यो इक्वाटर भनेको ग्रेट सर्कल हो भन्ने कुरा बुझ्नु पर्यो। अब टेरेस्ट्रियल ग्रेट सर्कल हो भन्नुको अर्थ के हो भने यो भनेको हाम्रो अर्थको सेन्टर र यो इक्वाटरको सेन्टर पनि एउटै हुन्छ। त्यो भनेको अर्थ के हो भने हाम्रो अर्थको डायमिटर र यो हाम्रो इक्वाटरको डायमिटर पनि एउटै हुन पर्छ। ठिक छ? र जहिले पनि यो इक्वाटर भनेको टेरेस्ट्रियल इक्वाटर भनेको हाम्रो जहिले पनि जुन एक्सिस अफ रोटेसन जुन हामीले भन्छौँ अथवा टेरेस्ट्रियल पोल भन्छौँ, त्यो पोलसँग जहिले पनि परपेन्डिकुलरै हुनुपर्छ। ठिक छ? र अर्को कुरा के पनि हुनु पर्यो भन्दाखेरि हाम्रा दुईवटा पोलहरू छन्, हामीले नर्थ पोल र साउथ पोल भन्छौँ। त्यो नर्थ पोल र साउथ पोल भनेको जहिले पनि इक्वाटरको प्लेनबाट बराबर दूरीमा छन् भन्ने कुरा बुझ्नुपर्छ है। जस्तो यो हाम्रो इक्वाटरको प्लेन हो भनेदेखि, यो हाम्रो इक्वाटरको प्लेन हो भनेदेखि नर्थ छ, नर्थ पोल यतापट्टि छ, साउथ पोल यतापट्टि छ। यो इक्वाटरदेखि नर्थ पोलसम्मको दूरी र साउथ पोलसम्मको दूरी डिस्टेन्स भनेको जहिले पनि बराबर नै हुन्छ। यति कुरा याद गरिराख। अब भर्टिकल सर्कल भने के हो भन्ने कुरामा जाउँ हामी। अब अलिकति याद गरिराख, यो भर्टिकल सर्कल भने के हो भन्ने कुरा हामी पढ्दैछौँ। ओके, द ग्रेट सर्कल्स of the celestial sphere which passes through the zenith nadir points are called vertical circle। भने अर्थ के हो भने यो जुन सर्कलले बन्ने सर्कल होला हजुर, यो हाम्रो अहिले हामी के हेरेका छौँ, यो भनेको हाम्रो सेलेस्टियल स्फियर हो। हेर यो सबै यो के हो? सेलेस्टियल स्फियर हो। यो सेलेस्टियल स्फियर हो। यो सेलेस्टियल स्फियरमा जेनिथ यतापट्टि छ, नादिर यतापट्टि छ। अब जति पनि हाम्रा सर्कल ग्रेट सर्कलहरू बन्छन्, जुन जेनिथ र नादिरबाट पास भएर जाने ग्रेट सर्कल भनेको के हो? त्यो भनेको हाम्रो भर्टिकल सर्कल। जेनिथ र
नादिरबाट पास भएर जाने ग्रेड सर्कल्सहरू भनेको हाम्रो भर्टिकल सर्कलहरू हो। यति कुरा याद गरेर राख। र जहिले पनि के हुन सक्छ भने देयर क्यान बी इन्फाइनाइट नम्बर अफ भर्टिकल सर्कल्स, इन्फाइनाइट नम्बर हुन सक्छ। जस्तो अहिले यति सर्कल बनाएको छ, यति बनाएको छ, मैले यीबाट पनि तान्न सक्छु, मैले यीबाट पनि अर्को सर्कल यसरी तान्न सक्छु हैन, मैले यीबाट पनि अर्को सर्कल तान्न सक्छु, मैले यहाँबाट पनि सर्कल तान्न सक्छु। यी सर्कल्स भने के हुन्छ भने इन्फाइनाइट नम्बर अफ भर्टिकल सर्कल्स पोसिबल हुन सक्छ। तर के हो भने भर्टिकल सर्कल्स हामीले भन्ने बित्तिकै ती भनेको जहिले पनि के हुनुपर्छ, जेनिथ र नादिरबाट पास भएर जानै पर्छ। ती ग्रेड सर्कल्स नै हुन्। र अर्को कुरा के हो भन्दाखेरिमा यसले जहिले पनि सेलेस्टियल होराइजनलाई के गर्छ, 90 डिग्रीमा काट्छ। यसले के गर्छ, सेलेस्टियल होराइजनलाई के गर्छ, 90 डिग्री काट्छ। अब अघि हामीले सुरुमा के पढाएको थियौँ, सेलेस्टियल होराइजन भनेको जेनिथ नादिर लाइनसँग के हो, जहिले पनि परपेन्डिकुलर हो भनेर हामीले पढाएको थियौँ। सुरुमा मैले भनेको थिएँ सेलेस्टियल होराइजन इज अलवेज परपेन्डिकुलर टु जेनिथ नादिर लाइन। र अब के हुन्छ भन्दाखेरिमा every circle that passes to zenith nadir line is also perpendicular to celestial horizon. यदि जेनिथ र नादिर लाइन भनेको सेलेस्टियल होराइजनसँग परपेन्डिकुलर हुन्छ, अघि जुन हामीले सुरुमा हामीले पढ्यौं, जेनिथ नादिर लाइन भनेको के छ, सेलेस्टियल होराइजनसँग परपेन्डिकुलर हुन्छ भनेपछि every great circle that passes through zenith nadir line is also perpendicular to के हो, celestial horizon. यदि जेनिथ र नादिर लाइन सेलेस्टियल होराइजनसँग परपेन्डिकुलर छ भनेदेखि जेनिथ र नादिरबाट पास भएर जाने एभ्री भर्टिकल सर्कल्स के हुन्छ, सेलेस्टियल होराइजनसँग परपेन्डिकुलरै हुन्छ। ठीक छ, अगाडि बढौं। हुन्छ सर। यो जुन सर्कल छ यसले सेलेस्टियल होराइजन यहाँ 90 डिग्रीमै काट्छ, यो सर्कलले पनि यसलाई यहाँ 90 डिग्रीमै काट्छ, यो सर्कलले पनि यसलाई यहाँ 90 डिग्रीमा काट्छ। एभ्री सर्कलले सेलेस्टियल होराइजनमा आइसकेपछि 90 डिग्रीमा काट्छ। यो होराइजन भनेकै, यो सेलेस्टियल होराइजन भनेकै के हो, सुरुमा जेनिथ र नादिर लाइनसँग परपेन्डिकुलर हो। यसको अर्थ के हो, अब जतिसुकै सर्कल तिमीले बनाउँछौ जेनिथ नादिर लाइनबाट पास भएर जाने ग्रेड सर्कल, त्यो भनेको यो होराइजनसँग परपेन्डिकुलर हुन्छ। ओके, ओके। अब तिमीलाई पहिला मैले यो पढाउनु भन्दा अगाडि प्राइम भर्टिकल पढाउँदैन। भर्टिकल सर्कल पनि पढाएँ, अब्जर्भर्स मेरिडियन। अब अर्को एउटा अब्जर्भर्स मेरिडियनको बारेमा म फेरि एउटा डिस्कसन गरौँ। के हो अब्जर्भर्स मेरिडियन भनेर हेरौँ। मैले भने हाम्रो सेलेस्टियल नर्थ पोल र सेलेस्टियल साउथ पोल भनेको फिक्स्ड पोइन्टहरू हुन्। सेलेस्टियल नर्थ पोल र सेलेस्टियल साउथ भनेको सेलेस्टियल स्फियरमा ती भनेको कन्स्ट्यान्ट पोइन्टहरू हुन्, ती भनेको फिक्स पोइन्ट जस्तै हुन्। सेलेस्टियल पोल र सेलेस्टियल जुन हामीले सेलेस्टियल पोल्सको कुराहरू छौँ ती भनेको फिक्स पोइन्टहरू हुन्। जेनिथ नादिर भनेको त्यो फिक्स पोइन्ट होइन। जेनिथ नादिर भनेको अब्जर्भर पोजिसन अनुसारले फरक पर्छ। अब हामीले के भन्यो भन्दाखेरिमा कुनै पनि सर्कल जुन जेनिथ नादिर लाइनबाट पास हुन्छ, त्यसलाई हामीले भर्टिकल सर्कल भनेर भन्यौँ। र मैले के पनि भने भन्दाखेरिमा त्यस्ता भर्टिकल सर्कल्सहरू इन्फाइनाइट हुन्छ, त्यस्ता भर्टिकल सर्कल धेरै हुन्छन्, इन्फाइनाइट नम्बर अफ भर्टिकल सर्कल्स हुन सक्छन्। ती सर्कल मध्येमा कुनै एउटा यस्तो सर्कल भइदिन्छ, त्यो सर्कल कुनै एउटा सर्कल मध्येमा एउटा यस्तो एउटा हुन्छ, त्यो पार्टिकुलर सर्कल भनेको द्याट इज अब्जर्भर्स मेरिडियन हो। त्यो पार्टिकुलर सर्कल भनेको अब्जर्भर मेरिडियन हो। भनेको अर्थ के छ, जेनिथ नादिरबाट लाइनबाट पास भएर जाने जुन भर्टिकल सर्कल छ, त्यो सर्कलबाट त्यो सर्कल चाहिँ नर्थ र साउथ पोलबाट पनि पास भएर जान्छ भने त्यतिखेर त्यो पार्टिकुलर सर्कललाई चाहिँ हामी के भन्छौँ, अब्जर्भर्स मेरिडियन भनेर भन्छौँ। के हो, अब्जर्भर्स मेरिडियन हो। यसको अर्थ के हो, धेरै एउटा भर्टिकल सर्कल्सहरू बन्छ
धेरैवटा बन्न सक्छ भर्टिकल सर्कल्सहरू। जस्तो म यहाँ उभिएँ भनेदेखि मैले जेनेरेसन नाइजरबाट यसो तान्ने विभिन्न डिरेक्सनमा मैले यसो सर्कल तान्न, यो डिरेक्सनमा तान्न सक्छु सर्कल, यो डिरेक्सनमा सर्कल तान्न सक्छु। अब मैले सर्कल तान्दै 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 जाँदाखेरिमा एउटा यस्तो सर्कल पनि आउँछ। त्यो सर्कल चाहिँ हाम्रो सेलेस्टियल नर्थ पोलबाट पनि पास हुन्छ र सेलेस्टियल साउथ पोलबाट पनि पास हुन्छ। त्यो पार्टिकुलर सर्कललाई चाहिँ मैले के भन्छु भन्दाखेरि त्यो पार्टिकुलर सर्कललाई चाहिँ मैले अब्जर्भर्स मेरिडियन भनेर भन्छु। म भोलि तिमीलाई यो एउटा सानो डेमोन्स्ट्रेसन पनि गरौँ, के उपलब्ध छ मैले लोकल मटेरियल राखेर कुन हो अब्जर्भर्स मेरिडियन भन्ने कुरा म भोलि देखाउँला है। र यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा मैले तिमीलाई सुरुमा मेरिडियन भनेको के भन्ने कुरा पनि बताएँ। मेरिडियन लाइन भनेको चाहिँ नर्थ पोल र साउथ पोलबाट पास भएर जाने लाइनलाई चाहिँ हामीले मेरिडियन लाइन भनेर भन्छौँ। मेरिडियन लाइन्स भनेको जुन अघि मैले टेरेस्ट्रियल इक्वेटर टेरेस्ट्रियल पोल भनेर देखाएँ मैले, यदि नर्थ पोल र साउथ पोलबाट पास भएर जाने ग्रेट सर्कल छ भने त्यसलाई मेरिडियन भनेर भन्छौँ, हामीले त्यसलाई मेरिडियन लाइन भनेर भन्छौँ। तर यदि जेनिथ र नाइजरबाट पास भएर जान्छ भने त्यसलाई हामीले भर्टिकल सर्कल भनेर भन्छौँ। दुईवटा फरक यति मात्रै हो। मेरिडियन भनेको नर्थ पोल र साउथ पोलबाट पास भएर जान्छ। जेनिथ भनेको के हुन्छ, जेनिथ भनेको भर्टिकल सर्कल भनेको जेनिथ र नादिरबाट पास भएर जान्छ। सेलेस्टियल मेरिडियन्सहरूको कुरा आयो, मेरिडियन भन्ने बित्तिकै के हुन्छ नर्थ पोल र साउथ पोलबाट पास हुन्छ। भर्टिकल सर्कल भन्ने बित्तिकै त्यो चाहिँ जेनिथ र नादिर पास हुन्छ। कन्फ्युजन नहो, मेरिडियन र जेनिथ भर्टिकल सर्कलमा कन्फ्युजन नहो। मेरिडियन्स भनेको पनि ग्रेट सर्कलै हो अनि भर्टिकल सर्कल भनेको पनि ग्रेट सर्कल नै हो। तर फरक के छ भने भर्टिकल सर्कल भनेको जेनिथ र नादिर लाइनबाट पास भएर जान्छ र मेरिडियन लाइन भनेको जहिले पनि नर्थ र साउथ पोलबाट पास भएर जान्छ। यति कुरा चाहिँ तिमीले कन्फ्युजन नहो। यो पछि पनि धेरै टर्म युज भइरहेको टर्म हो, त्यही कारणले गर्दाखेरि कन्फ्युजन नहो। अब यहाँ कुरा के छ, यसलाई यहाँ तल के भनेको छ भन्दाखेरिमा इट इज द भर्टिकल सर्कल पासिङ थ्रु द पोल भनेको छ। किन पोलबाट पनि भनेको भर्टिकल सर्कल किन भनेको यो जेनिथ नादिर लाइनबाट पास भएर जानै पर्छ, त्यही भएर यसलाई भर्टिकल सर्कल भनेको। पासिङ थ्रु द पोल भनेको नर्थ पोल र साउथ पोलबाट पास हुन्छ भने यसलाई हामीले के भन्न सक्यौँ, यो भनेको के भयो हाम्रो अब्जर्भर्स मेरिडियन हो। त्यो भनेको हाम्रो के हो अब्जर्भर्स मेरिडियन हो। र यसलाई के पनि भन्न सकिन्छ इट इज सेलेस्टियल मेरिडियन। सेलेस्टियल मेरिडियन किन भनेको, मेरिडियन किन भनेको यो नर्थ पोल र साउथबाट पास हुने भनेर के भने मेरिडियन भनेको इट इज द मेरिडियन पासिङ थ्रु द जेनिथ नादिर। यो चारवटा पोइन्टबाट पास हुनु पर्यो। जेनिथ नादिर नर्थ पोल र साउथ पोलबाट पास भएर जाने सर्कल भनेको के हो, द्याट इज अब्जर्भर्स मेरिडियन। अब जेनिथ र नादिरबाट पास भएर जाने सर्कल हामी के भन्छौँ, भर्टिकल सर्कल भनेर भन्छौँ। अब के भन्न सकिन्छ यसलाई, यो भर्टिकल सर्कल हो जुन चाहिँ नर्थ पोल र साउथ पोलबाट पास हुन्छ भनेर पनि भन्न सक्यो। अथवा चारवटा जुन पोइन्टबाट पास भएर जानुपर्ने जुन मैले भनेको छु नर्थ पोल साउथ पोल जेनिथ र नादिर भनेपछि नर्थ पोल र साउथ पोलबाट पास हुने सर्कललाई हामीले के भन्छौँ मेरिडियन भनेर भन्छौँ। त्यही भएर यसलाई के पनि भन्न सक्यो, यो मेरिडियन सर्कल हो जुन चाहिँ जेनिथ र नादिरबाट पास हुन्छ भन्ने भन्न सक्यो। अथवा जेनिथ र नादिरबाट पास हुने सर्कललाई हामीले भर्टिकल सर्कल भन्छौँ भनेपछि यो एउटा भर्टिकल सर्कल हो जुन चाहिँ नर्थ पोइन्ट र साउथ पोइन्टबाट पनि पास हुन्छ भनेर भन्न सकिन्छ। ठिक छ, यो अब्जर्भर्स मेरिडियन भनेको हाम्रो लागि इम्पोर्टेन्ट छ। हामीलाई अब्जर्भर्स मेरिडियन इम्पोर्टेन्ट छ। हामीले जहिले पनि अब्जर्भेसन गर्दाखेरिमा जुन हामीले बेरिङहरू मेजरमेन्ट गर्छौँ अथवा हामी एजिमुथ भन्छौँ, एजिमुथ मेजरमेन्ट गर्ने भनेको जहिले पनि हाम्रो अब्जर्भर्स मेरिडियनबाट हो। हाम्रो अब्जर्भर्स मेरिडियनबाट हामी बसेको ठाउँबाट कुनै पनि हेर्नेपट्टि कति दायाँ बायाँ अथवा कति एङ्गलमा छ भनेर हामी मेजरमेन्ट गर्छौँ, त्यो भनेको हाम्रो एजिमुथ भयो, त्यसको डिरेक्सन भयो। त्यो कारणले गर्दाखेरि अब्जर्भर्स मेरिडियन भनेको हाम्रो लागि इम्पोर्टेन्ट एउटा रेफरेन्स हो। त्यसको आधारमा हामीले के मेजरमेन्ट गर्छौँ, अब्जर्भर्स मेरिडियनको आधारमा हामीले त्यहाँबाट मेजरमेन्ट गर्ने भनेको एजिमुथ हो। जुन हामीले प्लेन सर्वेमा हामीले बेरिङ भनेर भन्छौँ। हामीले जब एस्ट्रोनोमिकल अब्जर्भेसन गर्छौँ अथवा हामीले जब चाहिँ लार्ज पोर्सनमा काम गर्दाखेरि चाहिँ हामी बेरिङ भन्दैनौँ, त्यो बेरिङ होइन, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई हामीले एजिमुथ भनेर भन्छौँ। ओके ठिक छ, मैले आज यति मात्रै गर्छु। यहाँ साउन्ड पनि डिस्टर्बेन्स आइरहेको छ। भोलि म केही मटेरियल सहित त्यसलाई डेमोन्स्ट्रेट गर्ने म कोसिस गर्छु है, अलिक बुझाउने कोसिस गर्छु है। हुन्छ सर। ओके सर। कसैलाई केही छ सोध्नु पर्ने? जानेन भने फेरि जानेन भने भोलि सोध्ने अब सर। अब फेरि एकचोटि पढ्छु त्यही।
अब साउन्ड सुन्नु पनि पर्दैन मैले